नमस्ते, मेरो यूट्यूब चैनल हेर बस्नु भएका सम्पूर्ण आदरणीय दर्शकबिनहरुमा फेरि आज म बिहानै एउटा छोटो ब्लग लिएर उपस्थित भएको छु। आजको मौसम निकै चिसो रहेको छ र युएई मा चाहिँ एकदमै ठण्डी भएको छ, हैन, एकदमै चिसो बढेको छ। त्यसैले तपाईहरु यात्रा गर्दै हुनुहुन्छ भने एकदमै विचार पुर्याउनु होला। नजिकको मान्छेलाई पनि एकदमै देख्नको लागि मुश्किल परेको छ, भिजिबिलिटी एकदमै कम रहेको छ, पुरै तुवालो कुइरो लागेको छ, हैन। म तपाईहरुलाई देखाउने छु, त्यसैले मैले यो छोटो ब्लग बनाउँदै छु। म देखाउँछु है त यहाँलाई। तपाईहरु देख्न सक्नुहुन्छ एकदमै कुइरो लागेको छ। यो चाहिँ दुबईको बिहानको यो मौसम रहेको छ र पानी पर्ने सक्ने सम्भावना पनि रहेको छ, एकदमै पानीहरु पनि छिटाइराखेको छ, हैन, एकदमै जाडो छ। ओ माय गॉड, छ बजेको मौसम निकै जाडो रहेको छ। आज थाहा छैन कतिखेर घाम आउने हो। गर्मीमा चाहिँ एकदमै गर्मी हुन्छ यो ठाउँ, तर जाडोमा पनि निकै जाडो हुन्छ। पुरै शीत परेको छ। जो साथीहरू ड्राइभिङ गरिराख्नु भएको छ यतिखेर, हैन, एकदमै होस पुर्याउनु पर्ने हुन्छ, एक्सिडेन्ट हुने एकदमै प्रबल सम्भावना हुन्छ, एकदमै टेक केयर गर्नु होला। दर्शकबिन, अब भने हामी नाइटको ड्युटी सकेर आफ्नो रुमतर्फ लाग्दैछौँ। फलो गर्दै गर्नुहोला, लेट्स गो। यस्तो कुहिरो लागेको छ आज, हेर्नुहोस्, भित्रबाट बाहिर केही नदेखिने रहेछ। आमालाई खुसी राख्ने र बाको कान थाप्ने आशा र भरोसाहरू सँगालेर ठुला सपना बोकी परदेशीको एक जवान युवक खाडीको मरुभूमिमा प्रचण्ड ताप कहिले अन्धकार कुहिरोभित्र छटपटिएर आफ्नो र आफ्ना सन्तानको भविष्य खोज्न पुग्छ। परदेशीको सम्झनामा बिताएकी अर्धाङ्गिनी पत्नी आउने प्रतीक्षामा औँला भाँचिरहँदा साँच्चीकै यो धेरैको वास्तविकता हो। आफ्नै मन खुसीले सम्झेर ल्याइदिन्छ भने ठिक छ, तर विदेशबाट नेपाल आउन लागेको साथीभाइ, इष्टमित्र वा आफन्तलाई कहिले पनि मलाई आइफोन ल्याइदिए, मलाई क्यामेरा ल्याइदिए अथवा कुनै पनि सामग्री ल्याइदिए भनेर आग्रह नगर्नुहोस्। सायद उसैले बोक्ने फोन किन्न पनि कयौँ सम्झौता साटेको हुन सक्छ। हामीलाई छ नि, समुद्रमा तिर्खा लाग्दैन, तर जब हामी उजाड मरुभूमिमा पुग्छ अनि लाग्छ तिर्खा, आफूबाट जे टाढो छ उसैको आवश्यकता ज्यादा हुने गर्दछ। यतिखेर चाहिँ हामी बाटोमा छौँ, कुहिरोले पुरा अन्धकार भएको छ र त्यही पनि हाम्रो भेहिकल चाहिँ अगाडि बढ्दैछ र सात लेनको बाटोमा यहाँ गाडीहरू पनि एकदमै देखेकै छैन भन्नुपर्छ। त्यही पनि हाम्रो ड्राइभरले चाहिँ एकदमै संवेदनशील भएर चलाइरहनु भएको छ।
हामी चाहिँ रुम फर्किँदैछौँ है, अब ड्युटी सकेर निकै जाडो छ, बाहिरको मौसम चाहिँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच, किप वाचिङ, लभ यु अल, सी यु नेक्स्ट ब्लग, बाई बाई।